हेलो भाइ बहिनीहरू, वेलकम टु द च्यानल। आज चाहिँ हामी जेनेरली पल्मोनरी भोल्युम र पल्मोनरी क्यापासिटीको बारेमा पढ्छौँ है त। आजको टपिक चाहिँ स्पेसिफिकली हाम्रो टोटल 9 देखि 10वटा टर्म्ससँग एसोसिएटेड हुनेछ। टिभी जेनेरली यसमा हामी एल्भियोलार भेन्टिलेसन र पल्मोनरी भेन्टिलेसनको बारेमा पढ्छौँ 1 नम्बरमा। 2 नम्बरमा इन्स्पिरेटरी क्यापासिटी एन्ड इन्स्पिरेटरी रिजर्भ भोल्युमको बारेमा पढ्छौँ। त्यसपछि एक्सपिरेटरी क्यापासिटी एन्ड एक्सपिरेटरी रिजर्भ भोल्युमको बारेमा पढ्छौँ। फाइनली हामी रेजिडुअलको भोल्युममा पढ्छौँ र बाँकी रहेको एउटा भनेको भाइटल क्यापासिटी एन्ड टोटल लङ क्यापासिटी। हामीले पढ्नुपर्ने मेन भोल्युमहरू चाहिँ यही छ है। अब यो किन इम्पोर्टेन्ट छ भन्छौँ भने आइओएममा र केयुमा गएर टोटल 3 देखि 4 चोटि यो क्वेसन सोधेको छ र यो एकदम धेरै कन्फ्युज हुने गरिरहेको भेटेको छु है त मैले। अब यस्तै यस्तै अरू पनि टपिक चाहिन्छ भने तिमीहरूले यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्छौ, अथवा म एउटा पोल गर्छु कि मोटिभेसनल भिडियो चाहिन्छ कि एजुकेसनल, अनि त्यसमा रिप्लाई गर्ने है त। ल अब मैले मेन तिमीहरूलाई बुझाउनु पर्ने चाहिँ एउटा यो किसिमको ग्राफ हो है त। यो एउटा नर्मल पेस हो भने जेनरली हाम्रो यस्तो हुन्छ। जेनरली भने कुनै बेला यस्तो अनि फेरि कुनै बेला यस्तो गएको, यो दुईवटा कन्डिसनलाई के भनिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। जेनरली फिगरमा हेर्नु पऱ्यो भने चाहिँ मैले तिमीहरूलाई ठ्याक्कै बुझाउन खोजेको ग्राफ चाहिँ यो हो है त। ल हाम्रो आजको मेन टार्गेट चाहिँ यो ग्राफ भनेको के हो बुझ्ने, अनि फर्स्टमा यो ग्राफ बुझ्ने, अनि नेक्स्ट चाहिँ यसको भोल्युम्सहरू कति कति छ त्यो भ्याल्यु याद गर्ने। दुइटैको लागि मैले एउटा सजिलो टेक्निक जस्तो अथवा तरिका बनाएको छु, अनि लास्टमा हामी त्यो पनि डिस्कस गर्छौँ है। यो पुरै सुरु गर्नुभन्दा अगाडि दुईवटा कुराको बारेमा तिमीहरूलाई थाहा हुनुपर्छ। फर्स्ट भनेको रिजर्भ भनेको के हो, किनकि आउँछ इन्स्पिरेटरी रिजर्भ भोल्युम, एक्सपिरेटरी रिजर्भ भोल्युम सबै आउँछ। त्यही भएर फर्स्टमा रिजर्भ भनेको के हो थाहा पाउनुपर्छ, र नेक्स्ट भनेको क्यापासिटी। ल हामी बेसिकबाट कुरा गऱ्यौँ भने एउटा बाइकको इक्जाम्पल लिएर हेऱ्यौँ भने बाइकमा रिजर्भ कतिखेर भनिन्छ त? बाइकमा रिजर्भ कतिखेर भनिन्छ? जब पेट्रोल चाहिँ हाम्रो नर्मलबाट सकियो र अब चाहिँ यो चाहिँ एकदम जबरजस्ती युज गर्नु पऱ्यो भने खर्च गरेको एक्स्ट्रा भयो होइन, एक्स्ट्रा अथवा हाम्रो एकदम जबरजस्ती हाम्रो मोस्ट निडेड कन्डिसनमा होइन। यो भनेको कस्तो भयो भन्दा छन चाहिँ हामीसँग छ क्यापासिटी तर जेनेरली युज हुँदैन होइन। यति बुझ्नुपर्ने हो कि तिमीहरूले। अनि क्यापासिटी भनेको कस्तो, जेनेरली युज हुने छँदैछ प्लस यो रिजर्भमा युज हुने भनेको पनि त्यही आउनु पऱ्यो। ल अब यो दुईवटा टर्म बुझियो भने म यही अनुसार तिमीहरूलाई इन्स्पिरेटरी रिजर्भ र इन्स्पिरेटरी क्यापासिटीको डिफ्रेन्स बुझाउँछु है। त्यसलाई हेर, इन्स्पिरेटरी रिजर्भ भोल्युम जसलाई हामी लेख्दाखेरि आइआरभी लेख्छौँ, र इन्स्पिरेटरी क्यापासिटी के होला त? इन्स्पिरेटरी रिजर्भ भोल्युम भन्यो भने हामीले नर्मल ब्रिदिङ गर्दा युज नगर्ने, नर्मलमा युज नहुने, नर्मलमा हाम्रो छँदैछ गर्दा युज नहुने तर एक्स्ट्रा रिजर्भ भनिरहेको छु नि त। रिजर्भ भनेपछि हामीले के थाहा पाउनु पऱ्यो, एक्स्ट्रा युज हुने है त, एक्स्ट्रा युज हुने भनेर याद गर्ने। अब जस्तै हामीले लामो सास फेर्यौँ भने जेनरली हामी यो वेभमा हामीले सास फेर्थ्यौँ भने अब हामीले के गर्यो, एक्स्ट्रा इफोर्ट लाएर माथि लामो सास फेर्यौँ कि एक्स्ट्रा इफोर्ट लायो नि, हो त्यतिखेर चाहिँ हामीसँग कति चाहिँ हाम्रो इन्सपायर गर्ने अथवा हामीसँग चाहिँ कति चाहिँ एयरलाई होल्ड गर्ने क्यापासिटी छ, त्यसलाई हामीले के भन्नुभयो, रिजर्भमा होल्ड गर्ने क्यापासिटी अथवा इन्स्पिरेटरी रिजर्भ भोल्युम, योलाई हामीले इन्स्पिरेटरी रिजर्भ भन्यो। त्यसपछि इन्स्पिरेटरी क्यापासिटी भनेको के हुनु पऱ्यो, त्यो भोल्युम जो चाहिँ टोटलमा चाहिँ हामीले कति सकिन्छ, टोटलमा चाहिँ कति इन्सपायर गर्न सकिन्छ, मतलब कति ब्रेथ इन गर्न सकिन्छ भन्ने कुरा चाहिँ केले बुझाउँछ, हाम्रो इन्स्पिरेटरी क्यापासिटी। अब जेनरली हेर्ने भने इन्स्पिरेटरी क्यापासिटी कस्तो हुनु पर्छ, नर्मलमा गर्ने हाम्रो ब्रिथिङ भोल्युम, अथवा हामी यसलाई भन्दाखेरि नर्मल ब्रिथिङ भोल्युम भन्दा पनि टाइडल भोल्युम भन्छ कि एउटा टाइडमा एउटा वेभमा गर्ने भोल्युम, प्लस हामीले रिजर्भमा जति लिन सक्छौँ त्यसलाई चाहिँ हामीले के भन्यौँ, इन्स्पिरेटरी रिजर्भ भोल्युम भन्नेलाई जोडेर भन्यो हामीले इन्स्पिरेटरी क्यापासिटी। क्यापासिटी भनेको के हो, म्याक्सिमम लिन सक्ने, रिजर्भ भनेको के हो, हामीलाई चाहिएको, हामीलाई एकदम इमर्जेन्सी भएको कन्डिसनमा युज गर्ने। ल इन्स्पिरेटरीको त त्यस्तै भयो। अब हेर एक्सपिरेटरीमा हेर्नु पऱ्यो भने पनि सेम, एक्सपिरेटरी रिजर्भ भोल्युम हुन्छ एउटा, अनि अर्को हुन्छ एक्सपिरेटरी क्यापासिटी। अब रिजर्भ भोल्युम भनेको के अरे, हामीलाई जबरजस्ती युज गर्दा, मतलब हामीले टर्म युज गर्नु पऱ्यो भने फोर्सफुल्ली एक्सपायर गर्दा, मतलब हामीलाई नर्मल कन्डिसनमा गरिँदैन यस्तो, तर फोर्सफुली कन्डिसनमा एक्सपायर गर्दाखेरि चाहिँ जति भोल्युम हाम्रो रिलिज हुन्छ एयर, अथवा जति चाहिँ लङ्स कम्प्रेस हुनसक्छ त्यसलाई चाहिँ हामीले के भन्यौँ, एक्सपिरेटरी
रिजर्भ भोल्युम। अब एक्सपिरेटरी क्यापेसिटी भने के होला, नर्मलमा जति छ छँदैछ, नर्मललाई हामीले के भन्यौँ टाइडल भोल्युम। त्यसपछि जति एक्सपिरेटरी रिजर्भ भोल्युमबाट युज हुन्छ अथवा एक्सपिरेटरी रिजर्भमा कति छ त्यो जोडेर के भन्ने भयो एक्सपिरेटरी क्यापेसिटी। ल यो दुइटा हामीले बुझ्यो, रिजर्भ र क्यापेसिटी बुझ्यो भने अब सायद हामीले ग्राफ हेर्नु पऱ्यो भने पनि झुक्किन्न होला। अब म लास्टमा भोल्युम भनिदिन्छु, फर्स्टमा कन्सेप्ट लिने है यो सबै कुराको। अब हामी जाऊँ ग्राफमा। ल हेर, नर्मलमा हामीले के भनेको छ, यसरी हाम्रो टाइडल भोल्युम भनेको छ, मतलब जेनेरली ब्रेथ इन ब्रेथ आउट, ब्रेथ इन ब्रेथ आउट। अब के भइरहेछ, हामीले जबरजस्ती बढी एयर लिइरहेछौँ, यतिसम्म नर्मल थियो, योभन्दा बढी हामीले एयर लिइरहेछौँ भने यसलाई हामीले के भन्यौँ रिजर्भ भनेर भन्यौँ। के भन्यौँ रिजर्भ भनेर भन्यौँ। अनि त्यसपछि यो पुरै कति लिन सक्यो, यहाँ हेर त इन्सपिरेटरी रिजर्भ भनेको हामीले बुझ्यो होइन। अब त्यसपछि यो इन्सपिरेटरी रिजर्भ प्लस यो क्यापेसिटी सुन्यो यो नर्मल क्यापेसिटी, यसलाई चाहिँ हामीले के भन्यो, यो होल माथिदेखि यो लाइनसम्मको बेस लाइनसम्मकोलाई चाहिँ हामीले के भन्यो इन्सपिरेटरी क्यापेसिटी भन्यो। रिजर्भ भनेको चाहिँ नर्मलभन्दा बढी कति लियो, क्यापेसिटी भनेको चाहिँ त्यो बढी प्लस नर्मल टोटल कति लिन सक्यो। त्यस्तै गरी अब हेर यो नेक्स्ट ग्राफमा हेऱ्यो भने यहाँसम्म भनेको ठिकै थियो, यहाँसम्म हामी नर्मली फाल्ने गरेका थियौँ। अब योभन्दा तल जति गएछ यो भनेको के हो हाम्रो रिजर्भ क्यापेसिटी होइन, त्यसलाई हामीले के भन्यो एक्सपिरेटरी रिजर्भ भन्यो। अनि फाइनली हामीले टोटल गर्नु पऱ्यो, यहाँदेखि यहाँ तलसम्मको भने हामीले त्यसलाई के गर्नु पऱ्यो, टोटललाई चाहिँ हामीले भन्नु पऱ्यो एक्सपिरेटरी क्यापेसिटी। जस्तै यसलाई अब मैले क्लियरली यहाँ लेख्नु पऱ्यो भने यस्तो ग्राफ छ, नर्मली चाहिँ हामी यति मात्र यति लिँदै यति फाल्दै यति लिँदै यति फाल्दै यति फाल्दै गर्थ्यौँ भने यो हाम्रो के भयो टाइडल भोल्युम। अब त्यसपछि हामीले के गर्यौँ भने धेरै लियौँ भने यो माथिको पार्ट भयो कि हाम्रो इन्सपिरेटरी रिजर्भ भोल्युम। त्यसपछि यो पुरै टाइडल भोल्युम प्लस इन्सपिरेटरी रिजर्भ भोल्युमलाई हामीले के भन्यौँ इन्सपिरेटरी क्यापेसिटी। अब अर्को त्यस्तै इक्जाम्पल हेर्नु पऱ्यो भने जस्तै यहाँबाट हामी नर्मल यस्तो यस्तो नर्मल थियो, हामीले के भएर जबरजस्ती धेरै फाल्यौँ भने यो तलपट्टिको पार्टलाई हामीले के भन्यौँ एक्सपिरेटरी रिजर्भ भोल्युम। र त्यसपछि यो टोटल कति फालियो यतिदेखि यहाँ तलसम्मको रिजन होइन, टोटललाई चाहिँ हामीले के भन्यौँ एक्सपिरेटरी क्यापेसिटी। ल अब एक्सपिरेटरी रिजर्भ भोल्युम क्यापेसिटी बुझेपछि मेन झुक्किने तिमीहरू यसमा थियो है। अब हेर अर्को एउटा छ रेसिडुअल क्यापेसिटी र फङ्सनल रेसिडुअल क्यापेसिटी। रेसिडुअल क्यापेसिटी र फङ्सनल रेसिडुअल क्यापेसिटी, यसमा चाहिँ के फरक छ भन्यो भने फङ्सनल भनेको के हो, हाम्रो नर्मल फङ्सन गरिरहेको बेलामा, मतलब नर्मल फङ्सन गरेको बेलामा चाहिँ हाम्रो बडीले कति एयर फाल्छ अथवा कति एयर चाहिँ हाम्रो रिजर्भमा अथवा रहिरहन्छ। रेसिडुअल भनेको त हामीलाई थाहा छ नि, रेसिडुअलको मिनिङ हामीलाई थाहा छ नि, रेसिड्यू के कति रहन्छ, रेसिड्यू कति रहन्छ त्यो चाहिँ हाम्रो रेसिडुअल क्यापेसिटी भयो। अब नर्मल फङ्सन गरेको बेलामा मतलब टाइडल भोल्युम भइरहेको बेलामा चाहिँ हाम्रो तलपट्टि एयर जति रहन्छ नि अथवा हाम्रो लङ्समा हामीले नर्मल ब्रेथ इन ब्रेथ आउट गरेको बेला लङ्समा जति रहन्छ त्यो चाहिँ हाम्रो रेसिडुअल क्यापेसिटी भयो। अनि कहिलेकाहीँ हामीले जबरजस्ती एयर फाल्यौँ है। अब हेर फङ्सनल रेसिडुअल क्यापेसिटी भनेको के हो, नर्मल ब्रिथिङ गर्दाखेरि हाम्रो एयर हाम्रो लङ्समा हुने एयर भयो, तर कहिलेकाहीँ हामी के गर्छौँ अघि हामीले भन्छौँ फोर्सफुल्ली एक्सपायर गर्छौँ। फोर्सफुल्ली एक्सपायर गर्दा हामीले भएभरको सबै एयर त बाहिर फाल्न सक्दैनौँ, केही एयर त अझै पनि हाम्रो लङ्समा रहिरहन्छ। हो त्यो एमाउन्ट अफ एयर जुन चाहिँ फोर्सफुल्ली एक्सपायर गर्दाखेरि पनि रहन्छ नि, एमाउन्ट अफ एयर जुन चाहिँ फोर्सफुल्ली एक्सपायर गर्दाखेरि पनि रहन्छ एक्जिस्ट होइन इन लङ्स, यो चाहिँ कुनै तरिकाले पनि लङ्सबाट हट्दैन भने त्यो एमाउन्ट अफ एयरलाई चाहिँ हामीले के भन्छौँ रेसिडुअल भोल्युम अथवा कहिलेकाहीँ रेसिडुअल क्यापेसिटी पनि भनिन्छ, तर मेजरली हामीले के भन्छौँ रेसिडुअल भोल्युम। अब भाइ बहिनीहरू झुक्किने चाहिँ रेसिडुअल क्यापेसिटी र रेसिडुअल भोल्युममा हो, आई मिन फङ्सनल रेसिडुअल क्यापेसिटी र रेसिडुअल भोल्युममा हो। रेसिडुअल भोल्युम भनेको के हो, जबरजस्ती फाल्दाखेरि पनि ननिस्किने भोल्युम अफ एयर। तर फङ्सनल रेसिडुअल क्यापेसिटी भनेको के हो, फङ्सनल रेसिडुअल क्यापेसिटी भनेको चाहिँ नर्मल कन्डिसनमा होइन, नर्मल ब्रिथिङ गर्दाखेरि रहने, नर्मल ब्रिदिङमा रहने। अनि हाम्रो के अरे यो रेसिडुअल भोल्युम भनेको के हो, फोर्स्ड ब्रिथिङमा फोर्स्ड एक्सपिरेसन होइन, जबरजस्ती फाल्दाखेरि पनि जति रहन्छ त्यो चाहिँ हाम्रो के भयो रेसिडुअल भोल्युम। भनेपछि यहाँबाट पनि तिमीले के थाहा पाउन सक्छौ भन्दा जस्तै यो नर्मलमा रहने अनि यो चाहिँ फोर्सफुली गर्दा रहने भनेपछि एफआरसीको भ्याल्यु चाहिँ हेर है, एफआरसीको भ्याल्यु चाहिँ तिम्रो रेसिडुअल भोल्युम प्लस एक्सपिरेटरी रिजर्भ भोल्युम हुने भयो। किन थाहा छ, जस्तै यो चाहिँ तिम्रो फोर्सफुली एक्सपायर गर्दा निस्किने भयो, अनि त्यसपछि जुन एक्स्ट्रा जुन छ त्यो चाहिँ ओके सरी
यो चाहिँ तिम्रो के भयो, आरभी भनेको चाहिँ तिम्रो कुनै पनि तरिकाले ननिस्किने होइन, निस्कने है त। अनि यो भनेको के हो, जबरजस्ती हामीले एक्सपायर गर्न खोज्यौँ, हाम्रो फोर्स युज गर्यो भने निस्किने है त। अनि टोटल हाम्रो नर्मल्ली निस्किने अथवा यो एफआरसी भनेको के हो, नर्मलमा हो भनेको के हुन्छ त, कहिले ननिस्किने प्लस फोर्स गर्दा निस्किने, दुइटै जोडेर चाहिँ हाम्रो के बन्दो रहेछ, एफआरसी अथवा फङ्सनल रेसिडुअल क्यापासिटी। ओके, आई होप तिमीहरू आइआरभी र आइसीमा कन्फ्युज छैनौ, त्यस्तै गरी इआरभी र इसीमा कन्फ्युज छैनौ, र त्यस्तै गरी एफआरसी र हाम्रो आरभीमा कन्फ्युज छैनौ। ल यति बुझियो भने अब लास्ट एउटा टर्म तिमीहरूले बुझ्नुपर्ने भनेको, यो टिभी त हामीलाई थाहा छ, लास्ट एउटा बुझ्नुपर्ने भनेको भाइटल क्यापासिटी र टोटल लङ क्यापासिटी। यो चाहिँ त्यति कन्फ्युज छैन। अब टोटल लङ क्यापासिटी लेखिरहेको छु, टोटल लङ क्यापासिटी लेखिरहेको छु भने यसले त क्लियर गरिदिन्छ होला तिमीहरूलाई कि यो चाहिँ लङ्समा हुने टोटल भोल्युम हो। लङ्सको टोटल भोल्युम मतलब जति गरे पनि, जति एयर हाम्रो लङ्समा हुनसक्छ, हामीले म्याक्सिमम एक्सपान्ड गर्दा हाम्रो लङ्सको जति क्यापासिटी छ त्यो चाहिँ हाम्रो के भयो, लङ्सको टोटल भोल्युम अथवा टोटल लङ क्यापासिटी। ओके, अनि फाइनल्ली अर्को एउटा भाइटल क्यापासिटी भनेको छु नि, अब यसलाई चाहिँ याद गर ल। भाइटल क्यापासिटी चाहिँ त्यति हो जति चाहिँ हाम्रो लङ्सले फङ्सन गर्न सक्छ, फङ्सन गर्न सक्ने, झुक्किन सक्छौँ, राम्ररी सुन, फङ्सन गर्न सक्नेको मतलब के हो त, हाम्रो लङ्सले चाहिँ जबरजस्ती एयर लिँदा र जबरजस्ती फाल्दा चाहिँ हाम्रो भोल्युम कति एक्सपायर गर्न सक्छ, त्यो चाहिँ हाम्रो भयो फङ्सनल क्यापासिटी अथवा फङ्सनल क्यापासिटी अफ लङ्सलाई चाहिँ हामी कहिलेकाहीँ भन्दाखेरि पनि भाइटल क्यापासिटी पनि भन्छौँ। कस्तो भयो यो चाहिँ, लङ्सले मुभ गर्न सक्ने, लङ्सले मुभ गर्न सक्ने एयर भनेर भन्ने भयो कि, यसलाई मुभ गर्ने एयर भनेर याद गरे पनि राम्रो हुन्छ है त। कस्तो भयो, जस्तै हाम्रो यो एउटा लङ्स भयो, इमेजिन मेरो ड्रइङ त्यति राम्रो नहुनसक्छ, जस्तै हामीले के भन्छ, सर्टेन भोल्युम अफ एयर चाहिँ हाम्रो सधैँ लङ्समा एयर हुन्छ। अब यसरी रहँदैन, लङ्स कोल्याप्स एक्सपान्ड हुने हुन्छ, तै पनि हामीले बुझ्नलाई चाहिँ यो फिगर बनाउँछौँ है त। सर्टेन भोल्युम अफ एयर सधैँ रहन्छ, त्यसलाई हामीले के भन्यौँ, रेसिडुअल भोल्युम। अब त्योभन्दा बाँकी जति एयर छ त्यो सबैलाई हामीले के भन्नु पऱ्यो, भाइटल क्यापासिटी। अब यसलाई अलिकति ध्यान दिएर हेर्ने हो भने नि, भाइटल क्यापासिटी भनेको के हुन्छ, तिमीले जबरजस्ती फाल्न मिल्ने प्लस नर्मल्ली लिने अथवा फाल्ने गरेको प्लस जबरजस्ती लिन मिल्ने, यसलाई यसरी पनि लेख्न सकिन्छ के, जस्तै भाइटल क्यापासिटी भनेको चाहिँ के भयो, तिमीले जबरजस्ती फाल्न सक्ने प्लस नर्मली फाल्ने अथवा लिने प्लस जबरजस्ती लिन सक्ने, यो तिनवटा भोल्युम भनेको चाहिँ लङ्सको हो नि त। नर्मलमा कति लिन्छ, त्यसपछि फोर्सफुल्ली कति फाल्न सक्छ, कति लिन सक्छ। अब यसलाई डेफिनेसनमा भन्नु पऱ्यो भने, एमाउन्ट अफ एयर that can be expelled अथवा that can be forcefully expired after forceful inspiration। मतलब जबरजस्ती सास लिएपछि जति हामीले जबरजस्ती गर्दा फाल्न सकिन्छ, आई मिन यो पुरै हाम्रो जुन साइकल जस्तो छ नि, त्यसलाई चाहिँ हामीले के भने भाइटल क्यापासिटी। अब हाम्रो बाहिर सामानहरू हुन्छ, जुन स्पाइरोमिटरहरू हुन्छ, रेस्पिरोमिटर अथवा स्पाइरोमिटर हुन्छ होइन, यस्तोले के गर्छ, लङको क्यापासिटी मेजर गर्छ। अब कुन क्यापासिटी मेजर गर्छ होला, जुन लङ्सबाटै निस्किन सक्दैन, त्यो टोटल लङको क्यापासिटी त मेजर गर्दैन, त्यो एउटा म्याक्सिममले मेजर गर्ने भनेको हाम्रो भाइटल क्यापासिटी हुन्छ। ल यो डेफिनेसनको कुरा पछि अब हामीले नम्बरहरू पनि याद गर्नुपर्छ। नम्बर याद गर्न चाहिँ यो मैले एउटा लाइन चार्ट जस्तो बनाएको छु, लेट्स सपोज होइन, यो चाहिँ हाम्रो 0 हो होइन, 0 हो, मतलब यो चाहिँ हाम्रो लङ्सको 0 स्टेट जुन एक्जिस्ट गर्दैन जेनरली होइन। अनि यो चाहिँ हाम्रो टोटल लङ क्यापासिटी हो फर इक्जाम्पल है त। यो पुरै लेन्थ भनेको चाहिँ हामी सपोज गरौँ कति छ, टोटल लङ क्यापासिटी अथवा यो चाहिँ भोल्युममा याद गऱ्यो भने, यसलाई चाहिँ हामीले भन्दाखेरि टोटल लङ क्यापासिटी चाहिँ हाम्रो हुन्छ 6 लिटर, एराउन्ड 5800 ml भन्छौँ, तर यो राउन्ड अफ गरेर हामी जेनरली 6 लिटरै लेख्छौँ है। अब 6 लिटर भनियो भने भाइ बहिनीहरू सजिलोको लागि चाहिँ तिमीहरूले के गर्न सक्छौ, यसलाई डिभाइड बाई 5 जस्तो गर्ने कि, 6 लाई डिभाइड बाई 5 गऱ्यो भने कति हुन्छ, 1200 आउँछ भनेपछि हो यसरी नै ठ्याक्क 5वटा डिभिजन हुने जस्तो यसरी डिभाइड गर्ने कि लाइनलाई, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा हुन्छ होइन। अब यो फर्स्टको 1200 भनेको के हो, हाम्रो रेसिडुअल भोल्युम है त, जुन हाम्रो कहिल्यै पनि निस्किन सक्दैन, त्यो भनेको हाम्रो 1200 भयो। त्यसपछिको सेकेन्डको 1200 भनेको के हुन्छ, एक्सपिरेटरी रिजर्भ भोल्युम। अब त्यसपछि चाहिँ हल्का ट्विस्ट के छ भन्दा, यहाँ टाइडल भोल्युम एराउन्ड 500 ml हुन्छ, र बाँकी रहेको सबै जुन 3100 ml छ नि, यो चाहिँ हुन्छ तिम्रो इन्स्पिरेटरी रिजर्भ भोल्युम।
र दादा तपाईँले जम्मा 4वटा लेख्नुभयो, सबै आयो त भोल्युम भन्यो भने हेर अब हामीसँग फर्मुलाहरू छन्। रेसिडुअल भोल्युम आयो, एक्सपिरेटरी रिजर्भ भोल्युम आयो भनेपछि के हो, फङ्सनल भनेको त यो दुइटा जोडेर हो, कति आउँछ 2400। अब त्यसपछि इन्सपिरेटरी क्यापासिटी मैले तिमीहरूलाई सोध्यो भने त टाइडल भोल्युम प्लस इन्सपिरेटरी रिजर्भ भोल्युम हो, यो दुइटा जोडेर कति आउने भयो 3600। त्यस्तै गरी एक्सपिरेटरी क्यापासिटी सोध्यो भने एक्सपिरेटरी रिजर्भ भोल्युम प्लस टाइडल भोल्युम यो दुइटा जोडेर कति आउने भयो 1700। अनि मैले फाइनल्ली तिमीलाई भाइटल क्यापासिटी सोध्यो भने जबरजस्ती फाल्न सक्ने, नर्मली फाल्ने प्लस जबरजस्ती लिन सक्ने गरेर कति आउँछ 1200 प्लस 500 प्लस 3100 भनेको कति आउने भयो 3600। ओके, लेट्स मेक दिस फिगर अ लिटल क्लियरर। 0बाट स्टार्ट गर्यो, 6 लिटर छ। बेसिक याद गर्ने ट्रिक, डिभाइडेड बाइ 5। फर्स्टको 1200 भनेको के हो, रेसिडुअल भोल्युम। नेक्स्ट 1200 भनेको के हो, एक्सपिरेटरी रिजर्भ भोल्युम। त्यसपछि 500 ml मात्र हुन्छ, त्यो भनेको टाइडल भोल्युम। र बाँकीको पुरै भनेको 3100 ml जो चाहिँ हाम्रो के हुन्छ इन्सपिरेटरी रिजर्भ भोल्युम। इन्सपिरेटरी रिजर्भ भोल्युम प्लस टाइडल भोल्युम इक्वल्स टु इन्सपिरेटरी क्यापासिटी। सिमिलरली एक्सपिरेटरी रिजर्भ भोल्युम प्लस टाइडल भोल्युम इक्वल्स टु एक्सपिरेटरी क्यापासिटी। अब यो होल टोटललाई जोड्यो भने हामीले के भन्न सकिन्छ, भाइटल क्यापासिटी इक्वल्स टु एक्सपिरेटरी रिजर्भ भोल्युम प्लस टाइडल भोल्युम प्लस इन्सपिरेटरी रिजर्भ भोल्युम। र यो पुरै लङ्सको एरियालाई हामीले के भन्यो, टोटल लङ क्यापासिटी। आई होप तिमीहरू अब चाहिँ पल्मोनरी भोल्युम र क्यापासिटीसँग झुक्किन्नौ। ल अब फाइनल्ली फिगरमा गयौँ भने हामी अब क्लियर हुनुपर्छ है त। यहाँ हेर, नम्बर पनि थाहा भयो, सबै कुरा थाहा भएपछि हेऱ्यो। अब हेऱ्यो भने नर्मली यो कति रहेछ, यो टाइडल भोल्युम भनेको यो यति भनेको कति रहेछ, यो भनेको हुन्छ हाम्रो 500 ml। अनि त्यसपछि हामीले जबरजस्ती लिन सक्ने एयर इन्सपिरेटरी रिजर्भ भनेको कति हो 3600 ml। त्यसपछि हामीले जबरजस्ती फाल्न सक्ने कति हो 1200 ml। र कहिल्यै फाल्न नसक्ने रेसिडुअल भोल्युम कति 1200 ml। यसलाई इभन तिमीले ग्राफमा अथवा तिमीले यो लङ चार्टमा पनि बनाउन सक्छौ। मैले जसरी बनाइरहेको छु नि त्यसरी पनि बनाउन सक्छौ। यो धेरैवटा तरिका भन्दैछु है, एनी वान तिमीले जसरी याद गर्न सक्छौ त्यसरी याद गरेको राम्रो। यो लङ्स भनेर बन्यो भने सुरुमा फाल्नै नसक्ने कति भयो रेसिडुअल भोल्युम 1200। त्यसपछि जबरजस्ती गरेर फाल्न सक्ने भनेको कति भयो एक्सपिरेटरी रिजर्भ भोल्युम कति भयो 1200। त्यसपछि नर्मली फाल्ने भनेको कति भयो टाइडल भोल्युम कति भयो त्यो 500। र जबरजस्ती तान्न मिल्ने कति भयो इन्सपिरेटरी रिजर्भ भोल्युम कति भयो 3600। ओके सरी 3100। अनि के हुन्छ इन्सपिरेटरी रिजर्भ भोल्युम प्लस टाइडल भोल्युम भनेको इन्सपिरेटरी क्यापासिटी, दुईटा जोड्दाखेरि आउँछ 3600। त्यस्तै गरी एक्सपिरेटरी रिजर्भ भोल्युम प्लस टाइडल भोल्युम भनेको एक्सपिरेटरी क्यापासिटी सबै जोड्दा आउँछ 1700। र फाइनली यो तिनटै जोड्यो भने यसलाई हामीले के भन्यो भाइटल क्यापासिटी। अब यो सबै भएपछि टोटल जोड्यो भने 3100 प्लस 500 प्लस 1200 प्लस 1200 इक्वल्स टु 6 लिटर। यो चाहिँ हाम्रो भयो टोटल लङ क्यापासिटी। ल आई होप सबै कुरा क्लियर छ। यो तरिकाले याद गरे भयो, ग्राफको तरिकाले याद गरे भयो, लाइनको तरिकाले याद गरे भयो, जसरी याद गरे पनि मेन थाहा हुनुपर्ने रिजर्भ र क्यापासिटीको बिचको डिफ्रेन्स, त्यसपछि रेसिडुअल क्यापासिटी र फङ्सनल रेसिडुअल भोल्युमको बिचमा होइन एफआरसी अथवा एफआरबी है त। यतिको बिचमा थाहा भयो भने सबै भोल्युम थाहा हुन्छ है त। ल थ्याङ्क यू फर बिइङ पेसेन्ट है, जसले भिडियोलाई लास्टसम्म हेऱ्यो एकदम धन्यवाद। अनि यस्तै खालको भिडियो अरू चाहिन्छ भने ट्याक्क कमेन्ट गर्ने है त। अनि मन पर्यो यस्तो कन्टेन्ट चाहिन्छ अझै भने सब्सक्राइब गरिदियो, हौसला बढ्छ। ल भेट्छौँ हामी नेक्स्ट च्यानलमा है त नेक्स्ट टाइम।